Hey guys, welcome back to my channel. आज पनि सबैजनालाई वेलकम छ मेरो च्यानलमा गाइस। अहिले चाहिँ कति 9:30 हुन लाग्यो हैन। अनि म चाहिँ दिनभरि मेरो चाहिँ अब 1 वीक होलिडे छ नि त। त्यही भएर म काजम भइरहेको थियो मलाई। त्यही भएर अब घरमै बस्ने कुरा त भइहाल्यो हैन। जाडोमा कतै जाने अवस्था छैन यहाँ अहिले चिसोले। सो चिसो यस्तो खतरा बढ्यो। त्यही भएर ज्याकेट लाएर हिँड्दैछु म नि। तपाईहरु पनि चिसोमा बचेर बस्नु होला। अनि आजको टुर चाहिँ मेरो भनेको क्रिसमसको लाइट हेर्ने कासकास एरियामा। लेट्स सी गाइस, हेर्नु जाउँ। तपाईहरु मसँग जोडिन सक्नुहुन्छ। अनि अब हामी टुर हान्दैछौँ। लेट्स सी है त, सबजनालाई देखाउँछु गाइजहरु। एन्ड डोन्ट फर्गेट टु सब्स्क्राइब टु माय च्यानल गाइज। लेट्स सी, चिसोले चाहिँ यस्तो हानिरहेछ है। तपाईहरु पनि बचेर ज्याकेट ध्यानमा लाएर हिँड्नु होला। ल अब चाहिँ भाउस, अब चाहिँ बाटो लागौँ। अलरेडी लागिसकेको बाटोमा हैन। हिँड्दै मलाई 10-15 मिनट लाग्छ। त्यसपछि सुरु हुन्छ लाइटिङ एन्ड लाइट्स। Vamos! अब यहाँबाट चाहिँ गाइस लाइट हेर्न सुरु भइसक्यो। लेट्स सी, कासकासको भाइब चाहिँ बवाल हुनेवाला छ मलाई लागिरहेछ हैन। चट्टमा यहाँनिर लाइटिङ चाहिँ खतरा जस्तो लाग्यो त। अब यताबाट म डाइरेक्ट त्यताको साइडमा जान्छु गाइज हैन। लेट्स सी हैन कस्तो हुन्छ। स्टे ट्युन विथ मी एन्ड कीप सपोर्ट। डोन्ट फर्गेट टु सब्स्क्राइब टु माय च्यानल। के हो काट्दिम कि क्या बाटो गर्दै म कासकास आइपुगेँ गाइज। अब मेरो बाटो भनेको त्यतापट्टि हो। उता चाहिँ अलि टुरिस्ट एरिया छ होइन, बवाल छ। त्यो त रमाइलो ठाउँ छ नि त। त्यही भएर त्यताबाट जान्दैछु म अझै। लेट्स सी, मजा आउँछ है त्यताबाट जान चाहिँ। क्रिसमसको लाइटहरू के हो कुनै अहिलेसम्म बालो चाहिँ नभएछ त्यो गाइस। आउन ढिलो गरे हो कि यो लाइटहरू सब बन्द गरेको हो यहाँ। कन्फ्युज बनायो सब क्लोजिङ छ त लाइटहरू। माथि गयो यो बलेको छैन कि के हो दाजुले क्रिसमस यता चाहिँ तर हल्का क्रिसमसको लाइट बले जस्तो फिल भयो अहिले। लाइटहरू दामी रहेछ कि। यता चाहिँ राम्रो हाल्दो रहेछ गाइजहरू होइन। अब देख्न पाइन्छ यताबाट चाहिँ। ओ माई गड, एउटा लाइटिङ के गाइज, खतरा लाइट हाल्यो नि त यता त। अब भिडियोमा आउँछ तपाईँहरू हेर्नु है त। आम टोटली ह्याप्पी गाइज होइन। को चाहिँ कासकास एरियामा बस्नुहुन्छ होइन, तपाईँहरू पनि हेर्न आउनु होला होइन। बवाल राम्रो बनाएको कि, अति राम्रो बनाएको चाहिँ। अझै उता बाँकी छ मेरो है त।
गाइजहरू होइन यो चाहिँ रुख भनेर सोच्नु होला यो आर्टिफिसियल रुख हो है सब कस्तो दामी बनाएको प्लास्टिकको बेरेर होइन सही बना पुरा रुख जस्तै बनाइरहेको क्या हेर्दाखेरि नि क्या लाइट माय गॉड विदेशीहरूको डेभलप सब हेरेर भ्याइसकेँ गाइज मैले चाहिँ अब चाहिँ म घर फर्किने अवस्था आउला जस्तो किनभने रुगाले हल्का च्याप्ला जस्तो भयो त्यसैले म फर्किनु पर्ने अवस्था भयो गाइज लेट्स सी बाटोमा देख्यो भने अझै पनि म खिच्दै गइहाल्छु नि हाम्रो हिँड्न त मजा हुन्छ एक्लै हिँड्न त झन् घाटा के सबसे घाटा यस्तो राम्रो लागेको ठाउँमा फोटो खिच्न मन लाग्यो हुन्छ नि के कसलाई खिच्न भन्ने खिच्दै भन्ने यस्तो झाउ लाग्यो हुन्छ नि एक्लै हिँड्न सिङ्गल हुनु त बेफाइदै छ क्या गए झ्याउ पनि गर्लफ्रेन्ड पट्टाउनु पर्ने भयो अवस्था क्या रमाइलो के यता त ओ माई गॉड यता झन् क्या रमाइलो के मिनी मर्कादो अब चाहिँ लाइट सक्यो क्या अरे गाइज अब चाहिँ हेरौँ के हुन्छ है त हिँड्दा चाहिँ मैले खाइपुगिसकेँ कासको उसमा अब यहाँबाट मजाले छु वाह यता झन् हामीले त यता झन् दामी रहेछ क्या रोक्नु त यस्तो यहाँ रोकेको स्कुप सरी सो गाइज फाइनली मेरो ट्रिप चाहिँ सकियो होइन लाइट हेरेर पनि सक्यो डाङडुङ पारेर बवाल रहेछ लाइट होइन अनि रमाइलो लाग्यो आजको लाइट देखेर चाहिँ है यति रमाइलो मजा पनि आयो छुट्टै प्रकारको सो अब चाहिँ भोलिको मेरो छुट्टी एक हप्ताको छुट्टीको मेरो कन्टेन्ट भनेको सबै लाइट हेरेर भ्याउनु हो सो भोलिको लाइट हेर्न चाहिँ म लिजबन जानेछु गाइज stay tuned with me and keep support don't forget to subscribe to my channel so Boli I'm coming in Lisbon guys get ready for there man ciao guys bye bye good night